नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा अहिले सङ्घर्षबाट व्यवस्था परिवर्तन गर्ने राजनीतिक शक्ति कमजोर अनि लोकप्रियतावादी शक्ति बलियो बन्दै गएको देखिन्छ। खास गरी रूपान्तरणकारी नेतृत्वले राजनीतिक आदर्श, सिद्धान्त, विचार वा लक्ष्यलाई अवसरवादमा रूपान्तरण गरेको आरोप मूलधारका दलहरूले लाग्ने गरेको छ। पटक पटक समीकरण परिवर्तन हुने तर आम मान्छेको अवस्था जस्ताको तस्तै हुँदा आम मान्छेहरूले त्यस्तो आरोप लगाउने गरेका छन्। यस्तो अवस्थामा मूलधारका दलहरूले खास राजनीतिक स्थायित्व दिन अनि देशलाई समृद्धिको दिशामा अघि बढाउन के काम गर्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता सांसद सूर्य ढकाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। तपाईँहरूले अलि अगाडि चाहिँ यो हामी मिसन 84मा केन्द्रित छौँ, अहिलेको समीकरण भत्काउनु अथवा सरकार गठन गर्नु हाम्रो प्राथमिकता होइन भन्नुहुन्थ्यो, तर अन्तिममा आएर समीकरण टुटारै छोड्नु भयो नि त। नेकपा एमाले यो मुलुकको लोकतान्त्रिक र कम्युनिस्ट आन्दोलनको मूल प्रभावको रूपमा स्थापित शक्ति हो। सुरुमै हामीले नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउने कुरा प्रस्ताव गरेका थियौँ। त्यसमा काङ्ग्रेस मन्जुर भएन। त्यसो किन भनेका थियौँ भने मुलुकमा राजनीतिक स्थायित्व दिनुपर्ने थियो, त्यो मुलुकको आवश्यकता पनि थियो। 2007 सालदेखि अहिलेसम्म हामीले स्थिर सरकार दिन सकिरहेका छैनौँ। कुनै पनि प्रधानमन्त्रीले 5 वर्षमा सरकार सञ्चालन गरेको इतिहास छैन। त्यो कुराको निष्कर्ष निकाल्दै हामीले यसपटक सिटमा नेपाली काङ्ग्रेस ठुलो अथवा बढी सिट ल्याएको र हामी जनमतमा प्रमुख पार्टी भएको हुनाले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर यो 5 वर्ष स्थिर सरकार दिने र मुलुकलाई अगाडि बढाउने हैन, त्यसको अर्थतन्त्रलाई सुदृढ बनाउने, रोजगारीका अवसरहरू सिर्जना गर्ने भन्ने कुरा हामीले प्रस्ताव राखेका थियौँ। नेपाली काङ्ग्रेस मानेन र नेपाली काङ्ग्रेसले फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउन पनि तयार भएन। त्यो जगमा हाम्रो समर्थनमा प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो। हाम्रो जगमा बनेको प्रधानमन्त्रीज्यूले 2 महिनापछि हामीलाई छोडिदिनु भयो, उहाँले उथलपुथल गरिदिनु भयो। फेरि त्यसको 14 महिनापछि उहाँ फेरि फर्केर नेकपा एमालेकै पुल्टामा आउनुभयो। नेकपा एमालेसँग सहकार्य गर्ने बेला उहाँले निकालेको निष्कर्ष के हो भने, प्रधानमन्त्रीले निकालेको निष्कर्ष के हो भने, म 14 महिना मुलुकको प्रधानमन्त्री बने हैन। म 14 महिना मुलुकको प्रधानमन्त्री हुँदा उहाँले 1 वर्ष सत्ता टिकाएको 1 वर्षको सन्दर्भमा उहाँले राष्ट्रका नाममा सम्बोधन पनि गर्नुभएको, त्यसबेला पनि भन्नुभएको थियो यो 1 वर्ष मेरो त्यस्तै भयो, बाँकी समय म अलि प्रभावकारी ढङ्गले काम गर्छु भनेर पनि भन्नुभएको थियो। पछि नेकपा एमाले र माओवादी बिचको गठबन्धनबाट नयाँ सरकार बनिसकेपछि उहाँले रोस्टमबाट पनि के भन्नुभयो भने यो 14 महिना मेरो उपलब्धिमूलक भएन, यसले विकासपूर्ण कामलाई पनि अगाडि बढाउन सकेन यो सरकारले अथवा मैले सकिनँ र मेरो पार्टीको पनि जनमत निर्माण भएन। त्यस कारणले समय कटाउने र कुर्सीमा टिकिरहने कुरा मेरो प्राथमिकता परेन र जनमत निर्माण गर्न र देशको विकासलाई अगाडि बढाउनको निम्ति नेकपा एमालेसँगको सहयात्रा बाहेक अर्को विकल्प छैन भनेर स्वयं प्रचण्डजीले भन्नुभयो। त्यो जगमा अहिले नेकपा एमाले सहित प्रचण्डको नेतृत्वमा अहिले सरकार अगाडि बढिरहेको छ। अब उहाँले भनेकै कुरा कति अहसास गर्नुहुन्छ, देशका तमाम समस्याहरूलाई सम्बोधन गर्नको निम्ति कति प्रभावकारी भूमिका खेल्नुहुन्छ। नेकपा एमालेको फुल्ली सपोर्ट छ, हाम्रो साथ छ। उहाँले अब आफ्नो भूमिका पर्फर्मेन्स देखाउनु हेर्न बाँकी छ। त्यो त उहाँको पक्षको कुरा भयो। यो सत्ता समीकरणमा सहभागी हुँदै गर्दा तपाईँहरूको त्यो मिसन 84 भने सकियो कि त्यही मिसन? होइन, मिसन 84 त हाम्रो त्यो अभियानमा हामी लागिरहेकै छौँ। हामीले किन भनिरहेका छौँ भने त्यसकै एउटा घटनाक्रम होइन, त्यसको मानौँ अब एउटा प्रमुख पार्टीले सरकार सञ्चालन गर्ने, जनताका तमाम समस्याहरू मुद्दाहरूलाई सम्बोधन गर्नको निम्ति पहल प्रयत्न गर्ने कुरा त स्वाभाविक हो। तर अब हामीले चाहिँ के भनिरहेका छौँ भने समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने हो हैन, देशलाई विकसित राष्ट्रमा रूपान्तरण गर्ने हो भने नेकपा एमालेको नेतृत्वको विकल्प छैन। त्यसकारण नेकपा एमाले बहुमत प्राप्त गरेपछि मात्रै ती जनताका मुद्दा र मागहरू सम्बोधन हुन सक्छ, हाम्रो निष्कर्ष होइन। त्यही भएर मैले जोड्न खोजेँ, जस्तो नयाँ सरकार बनेपछि सरकारमा सहभागी हुने सन्दर्भमा पनि एमाले अलिक उदार देखियो नि, त्यसकारण त्यो 84कै एउटा जस्तै हामी के कुरामा कन्भिन्स भयौँ अथवा हाम्रो पार्टी अध्यक्ष के कुरामा कन्भिन्स हुनुभयो भने यसपटक नेकपा एमालेसँग 80 सिट हो, हामीले एकदम रोजेका मन्त्रहरू लिइरहेका छैनौँ हो। किन भनिरहेको म त्यसो गरिरहेका छौँ भने प्रधानमन्त्रीलाई हाम्रो पार्टी अध्यक्षले के भन्नु भने कुन मन्त्रालय लिँदाखेरि तपाईँलाई कम्फर्टेबल हुन्छ, कुन मन्त्रालय लिँदाखेरि तपाईँलाई काम गर्न सजिलो हुन्छ, त्यो तपाईँले रोज्नुहोस्, तपाईँ लिनुहोस्
भन्ने ढङ्गले हामीले प्रधानमन्त्रीले रोजेका उहाँले छोडेका मन्त्रालय लिएर हामी सरकारमा सहभागी बनिरहेका छौँ। फेरि पार्टी अध्यक्षले हामीलाई के भनिरहनु भएको छ, हाम्रा मन्त्रीहरूलाई र हामी जनप्रतिनिधिलाई भने यसपटक यो सरकारलाई सफल बनाउने दायित्व नेकपा एमालेको हो। यदि यो सरकार असफल भयो भने नेकपा एमाले असफल हुन्छ। त्यही सरकारलाई सफल बनाउने हो जस्तो सकिहालेँ। नेकपा एमाले असफल हुँदा राष्ट्र असफल हुन्छ, नेकपा एमाले असफल हुँदा लोकतन्त्र असफल हुन्छ। त्यसकारण गर्दा यो सरकारलाई सफल बनाउने दायित्व नेकपा एमालेको हो, नेकपा एमालेका मन्त्रीको हो, नेकपा एमालेका जनप्रतिनिधिको हो भनेर हामीलाई निर्देशन दिनुभएको छ। मैले यो कुरो कहाँ जोड्न खोजेको हुँ भने अब 2 वर्ष यो मुलुकको प्रधानमन्त्रीको हिसाबले सत्ता सञ्चालन गरिरहेको बेला प्रधानमन्त्रीको भूमिका के हुन्छ, हामी 2 वर्षपछि के कुरा प्रमाणित गर्न चाहन्छौँ भने नेकपा एमाले फुल फेजमा सहयोग गरेको हो। प्रचण्डज्यू आफ्नै आदर्शमा टिक्नुभयो कि टिक्नु भएन, अडिनुभयो कि अडिनु भएन, मुलुकको लागि राष्ट्रको लागि केही काम गर्न सक्नुभयो कि सक्नु भएन भन्ने कुरा प्रमाणित होस् र जनताले न्याय गरून् भन्ने ढङ्गले हामीले सहयोग गर्न खोजिरहेका छौँ। अघि तपाईँले मन्त्रालय लिँदा पनि कुन सहज हुन्छ भनेर छोड्यौँ भन्दा त्यसैमा शङ्का गर्छन् क्या मान्छेहरू चाहिँ, वरिष्ठ पदाधिकारीहरू पनि पठाएन सरकारमा सहभागी हुने सन्दर्भमा, मन्त्रालय लिने सन्दर्भमा पनि त्यस्तै खालको उदारता देखायो। अझ त्यो पानी बाराबारकै अवस्था रहेको माधव नेपालसँग निवासमै गएर मनायो। यो भने चाहिँ ओलीले त्यति काम गरिरहँदा यो भने चाहिँ प्रचण्डकै त्यो सरकारलाई अलि बलियो बनाउन होला त भनेर शङ्का गर्छन् मान्छेहरू चाहिँ। जस्तै यसको दुईटा मैले यो किन जोडेँ भने तपाईँहरू मिसन 84मै रहेका हुनाले कतै यो 84कै एउटा घटनाक्रम त होइन भनेर जोडेँ। होइन, मिसन 84लाई कसरी प्रभावकारी बनाउने र मिसन 84मा नेकपा एमालेको बहुमतको सरकार कसरी निर्माण गर्ने भन्ने कुरा अहिले राष्ट्रको आवश्यकता हो। यो नेकपा एमालेको मात्रै आवश्यकता होइन, मैले त्यही मिसन अन्तर्गत यो हो। तर हामी सत्ता प्राप्तिको निम्ति गलत सहमति गरेर हामी सरकार प्राप्ति गर्ने त्यो खेलमा हामी हिजो पनि थिएनौँ, अहिले पनि छैनौँ। तर मैले यहाँ जोड्न खोजेको कुरा के हो भने जस्तै अब एउटा कुरा के चाहिँ लुकाउन हुँदैन भने प्रचण्डले आफै पनि भन्नुभएको छ, म उथलपुथल गर्ने मान्छे हो, यस्तो भइरहन्छ भन्नाले त्यो भनिरहेको बेला 2043 सालदेखि हेर्ने हो भने उहाँको यो उथलपुथल क्रम छ, कहिले पार्टीभित्र कहिले पार्टी बाहिर। त्यस कारणले उहाँ 2 वर्षमा टिक्नु भन्ने प्रश्न छ त हामीसँग, त्यहाँ प्रश्न छैन। त्यो हिसाबले हामी के गर्न चाहन्छौँ भने अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई हामी फुल फेजमा सहयोग गर्न चाहन्छौँ र जनतालाई त्यो ढङ्गले डेलिभरी दिनु पनि। त्यो अगाडि जान्छ कि जान्न फेरि कुरा गरौँला। जस्तो अहिले जसरी तपाईँहरूले सहयोग हामीले यसरी गरिरहेछौँ, उहाँलाई चाहिँ कम्फर्टेबल जोन चाहिँ प्रदान गरिरहेछौँ भन्दै गर्दा नि अब जस्तो एकीकृत समाजवादी पनि तपाईँहरूकै समीकरणमा आएको छ, त्यसो गर्दा उसँग चाहिँ एकीकरणको अथवा चाहिँ एकै ठाउँमा आउने सम्भावना अलिक बलियो हुन्छ। त्यो भने चाहिँ माधव नेपालसँग एकीकरण गर्ने हो भने नेकपा एमाले ठुलो दल बन्छ। त्यसकारण यो त्यो 84कै रणनीति अन्तर्गतको हो कि भनेर शङ्का गर्छन् क्या मान्छे, त्यही भएर सोधेँ मैले। होइन, अब माधव नेपालहरू त्यसो हुँदा प्रचण्डको आवश्यकता पनि नपर्ला भोलि नेकपा एमालेलाई। होइन, अब माधव नेपालसँग रहेका नेकपा एमालेका हिजोका इमान्दार नेता कार्यकर्ताहरू क्रमशः फर्कँदै हुनुहुन्छ। हाम्रो पार्टी अध्यक्षले हिजोका कमी कमजोरलाई महसुस गरेर फेरि फर्कनको निम्ति आह्वान पनि गरिसक्नु भएको छ होइन। यसको मतलब के हो भने हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई नेकपा एमालेको नेतृत्वमा एकीकृत गर्न चाहन्छौँ। यो काम हामीले गरिरहेका पनि छौँ। सन् 2006 सालदेखि अहिलेसम्म यो 75 वर्षको इतिहासमा हामीले धेरै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै अगाडि बढेका छौँ। अब कार्यकर्ताको बिच एकता अलि व्यवस्थित भयो। जस्तै मनमोहन अधिकारीको मार्क्सवादी र नेकपा मदन भण्डारीले नेतृत्व गरेको माले, कार्यकर्ताको बिचको एकताले सुदृढ पनि भयो, त्यो एकताबद्ध पनि भयो, त्यो दीर्घकालीन पनि भयो। तर नेताको एकता चाहिँ सुदृढ भएन, जस्तै प्रचण्ड र केपी ओली होइन। त्यस कारण अहिले हाम्रो पार्टी अध्यक्षले के भन्नुभएको छ भने नेताको एकता होइन, अब कार्यकर्ताको एकता गरेर कम्युनिस्ट आन्दोलनलाई सुदृढ र प्रमुख शक्तिको रूपमा स्थापित गर्नुपर्छ भन्ने त्यो आइडियोलोजीबाट अहिले हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले माधव नेपालहरूसँग रहेका राम्रा व्यक्तिहरूलाई नै फर्काउने, स्वयं माधव नेपालहरूलाई पनि हिजोका गल्ती कमजोरीहरू महसुस गरेर एमालेमै फर्काउनको निम्ति हामीले चाहिँ आह्वान गरेका छौँ। अब फर्कने या नफर्कने भन्ने कुरा त अब यो माधव नेपालको चाहिँ भनेको दूरी घट्यो, त्यो सँगसँगै हुने सम्भावना अलि बढ्यो भन्ने हो। मदन भण्डारीले भन्नुभएको छ पोलिटिक्समा दीर्घकालीन शत्रु र मित्र भन्ने हुँदैन, यो त परिस्थिति अनुसार फेरबदल भइरहन्छ भन्ने कुरा हो। त्यस कारणले हिजोका कमी कमजोर सच्याएर अगाडि बढ्ने कुरालाई त आत्मसात गरेर अगाडि बढ्न सकिन्छ। अलिकति तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो प्रचण्डले त्यो उथलपुथल जहिले पनि उथलपुथल गरिरहेको भन्नुहुन्छ। अब उहाँसँगै तपाईँहरूको समीकरण बनाएको छ, त्यो सहकार्य चाहिँ कति लामो जाने देख्नु भएको छ तपाईँ आफैले चाहिँ? होइन, अब हामीले यो 2 वर्ष फुल फेजमा सहयोग गर्ने, जनताले प्रश्न गर्दा यो गठबन्धनलाई कसले धोका दियो भनेर भन्दाखेरि चाहिँ नेकपा एमाले होइन,
धोका दिनेको नाम उच्चारण गर्ने अवस्थामा हामी पुर्याउन चाहन्छौँ। नेकपा एमालेको तर्फबाट यो गठबन्धनमाथि कुनै धोकाधडी हुँदैन होइन। स्वयं प्रचण्डजीले मैले छोडिदिएँ भन्नुभयो भने त यसमा हामीले केही गर्न सक्दैन। यो कुरामा हामी एकदम सचेत पनि छौँ। हामीले त्यसलाई मैन ढङ्गले बुझ्ने विश्लेषण गर्ने काम पनि गर्छौँ। नयाँ समीकरण बनेपछि उथलपुथल भनेका प्रधानमन्त्रीले चाहिँ यो अहिले फेरि पछिल्लो समय भए जस्तो भएन भने म फेरि उथलपुथल गर्ने बेर लाउँदिनँ भनेर सुन्नुभएको छ नि। उहाँले भन्नुभएको छ, उहाँले भनिरहेको हुनाले हामी त्यही ढङ्गले बुझिरहेका छौँ। भनेको त्यसकारण यो सहकार्य चाहिँ कति अगाडि जाला भन्नेमा त सुरुदेखि नै शङ्का उत्पन्न होइन। अब हामीले शङ्काको दृष्टिकोणले हेरिरहेका छौँ होइन। जस्तै अब अघिल्लो पटक पनि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई फुलफेसा सहयोग गरेको थियो। 138 सिटको निम्ति उहाँलाई समस्या थिएन होइन। स्वयं काङ्ग्रेससँग गठबन्धन उहाँले तोड्नु भएको हो। अहिले नेकपा एमालेसँग गठबन्धन पनि उहाँले तोड्न सक्नुहुन्छ, त्यो उहाँको स्वभाव हो। किनकि अस्थिरतामा आफ्नो भविष्य खोज्ने उहाँको स्वभाव हो, प्रवृत्ति हो। त्यसले घर गर्छ कि भन्ने एउटा आशंका छ। तर अस्ति रोस्टममा चाहिँ उहाँले विश्वासको मत लिने बेला रोस्टममा उहाँले भनेको कुराबाट हामी के आशा गर्न सकिन्छ भने काङ्ग्रेससँग गठबन्धनले मेरो जनमत पनि वृद्धि भएन, विकास निर्माण काम पनि मैले गर्न सकिनँ। त्यस कारणले जनमत निर्माण गर्न र विकास निर्माण कामहरू अगाडि बढाउनको निम्ति नेकपा एमालेको सहकार्य अलि सुटेबल हुने भयो, अलि वस्तुनिष्ठ हुने भयो, अलि चाहिँ सिद्धान्तले पनि त्यसलाई पुष्टि गर्ने भयो भनेको हुनाले अगाडि बढ्छ कि भन्ने हामी आशावादी चाहिँ छौँ। तपाईँहरू आफै माथि पनि अलि शङ्का लाग्दैन? जस्तो हिजो काङ्ग्रेससँग कुरा नचलेपछि माओवादीसँग समीकरण बने भन्ने जस्ता खालका कुराहरू त बाहिर आइसके। हजुर, त्यसले चाहिँ अलि शङ्का उत्पन्न होइन। हामीले के भनेको भने जस्तै नेपाली काङ्ग्रेस पनि एउटा लोकतान्त्रिक पार्टी हो, अब सिटको हिसाबले ठुलो पार्टी हो। नेकपा एमाले अब जनमतको हिसाबले ठुलो पार्टी हो। अहिले देशको आवश्यकता पनि यी दुईवटा पार्टी मिलेर स्थिर सरकार दिन सकिन्छ कि, देशमा देखेका तमाम समस्याहरू समाधान गर्न सकिन्छ कि भन्ने अहिलेको जनमत हो। अहिले तल पनि हामीले चिया पसलमा सुन्यौँ भने अब यो मुलुकका तमाम समस्याहरू समाधान गर्नको निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जानुपर्छ भन्ने सुनिन्छ। त्यो जनताले मुलुकका समस्या सम्बोधन गर्ने सन्दर्भ भनेको कुरा हो। तर त्यो कुरामा नेपाली काङ्ग्रेस तयार भएन। नेपाली काङ्ग्रेस किन तयार भएन म भन्दैछु। जस्तै नेपाली काङ्ग्रेसको पछाडि बुद्धि आउँछ। पुष्पलाल कमरेडले के भन्नुभयो भने पञ्चायती व्यवस्थालाई फाल्नको लागि काङ्ग्रेस र एमाले अथवा काङ्ग्रेस र कम्युनिस्टहरू मिल्नुपर्छ भनेर भन्नुभयो। 35 सालदेखि भन्नुभयो। त्यो कुरा बुझ्न नेपाली काङ्ग्रेसलाई 30 वर्ष लाग्यो। पछि जब गणेश मानले त्यो कुरा बुझ्नुभयो, गणेश मानलाई त्यो कुरा मदन भण्डारले बुझाउनु भयो, पञ्चायती व्यवस्था गयो। अस्ति तपाईँले चाहिँ यो सुन काण्डमा हामीले संसदमा विशेष छानबिन समिति गठन गर्नुपर्छ भने 2 महिना रोस्टम घेर्यौँ, आवाज उठायौँ। 2 महिनापछि हामीले छानबिन समिति बनायौँ। आज नेपाली काङ्ग्रेसका माननीयहरूले त्यो रोस्टमबाट छानबिन समिति बनायो भने आवाज उठाइरहनु भएको छ। भन्नाले हामीले उठाएको कुरा उहाँले अलि ढिलो बुझ्ने गर्नुहुन्छ। अहिले जे हामीले यो कुरा उठाइरहेका त्यो कुरा पनि उहाँले ढिलो बुझ्ने भएको हुनाले उहाँले पछि कुरो बुझ्नुभयो भने एकता हुन पनि सक्छ। त्यही त अहिले बुझ्नुभयो कि जस्तो काङ्ग्रेस नेता शेखर कोइरालाले पनि राजनीतिक स्थायित्वका लागि काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्न थाल्नुभयो। त्यो थोरै कुरा बुझ्न सुरु गर्नुभयो जस्तो लाग्छ हामीलाई। त्यो सम्भावना कति छ? होइन, अब काङ्ग्रेस तयार हाम्रो कारणले यो गठबन्धनलाई हामी तोड्दैनौँ, हाम्रो कारणले होइन। तर अब प्रचण्डजीकै कारणले यो गठबन्धन तोडियो भने काङ्ग्रेस र हामी मिलेर जाने कुरालाई पनि अस्वाभाविक मान्नु हुँदैन। तर हाम्रो कारणले यो सरकार टुट्दैन। भनेको प्रचण्डका कारण यदि समीकरण टुट्यो भने फेरि पनि त्यो उथलपुथल उनका कारण आयो भने चाहिँ नेपाली काङ्ग्रेस र एमाले मिलेर जाने कुरालाई अस्वाभाविक मान्न हुँदैन। तर हाम्रो कारणले, नेकपा एमालेको कारणले यो गठबन्धन टुट्दैन। त्यो सम्भावना कतिको देख्नुहुन्छ? अब त्यो प्रचण्डजीकै पल्टोमा छ। यो त्यो उथलपुथल भनिरहँदा शङ्का लाग्दैन? होइन, अब उहाँका हरेक गतिविधि हेर्दाखेरि उहाँले 3 महिनापछि 4 महिनापछि यस्तो गर्न सक्नुहुन्छ जस्तो लाग्छ होइन, उहाँको त्यो स्वभावले। तर हाम्रो कारणले यो गठबन्धनमाथि दरार आउँदैन। अघि तपाईँले कुरा उठाउनुहुन्थ्यो सुन प्रकरणमा हामीले चाहिँ संसदीय छानबिन समितिको माग गऱ्यौँ। त्यो कुरा अहिले आएर नेपाली काङ्ग्रेसले बल्ल बुझु भनेर भन्दै हुनुहुन्छ। अहिले फेरि तपाईँ सत्तारूढ दलको नेता, प्रतिपक्षमा त्यस्तै आवाज उठ्ने थालेको छ। फेरि चाहिँ नि संसदीय छानबिन समितिको माग चाहिँ नेपाली काङ्ग्रेसले गरिरहेछ संसदभित्र। हजुर, तपाईँ पनि सांसद। हजुर, त्यो त्यसको मागको चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ या प्रतिवाद? होइन, अब हिजो सत्ता बाहिर हुँदा अथवा सडकमा हुँदा अथवा पब्लिक हुँदा अहिलेको गृहमन्त्रीले जे विषयवस्तु उठाइरहनु भएको थियो त्यसको उत्तर उहाँले आफै दिनुपर्छ। एक होइन, मैले जनताको कुरा गरिरहेको छु। जनताले के भनिरहेछ भने निर्मला पन्त काण्ड कहाँ गयो भन्ने सोधिरहेछ। त्यो त उत्तर दिनु पऱ्यो नि त अहिलेको गृहमन्त्रीज्यूले। अनि जीवी राई कहाँ जानुभयो भनेर सोधिरहेछ, त्यसको उत्तर पनि गृहमन्त्रीले दिनुपर्छ। अनि अर्को भनेको जस्तै प्रश्न उठ्यो भने नैतिकता आधारमा राजीनामा दिनुपर्छ भनेर उहाँले प्रश्न उठाउनु भएको थियो होइन। जस्तै गोकुल बास्कोटामाथि प्रश्न उठ्यो, उहाँले नैतिक आधारमा राजीनामा दिनुभयो। शेरबहादुर तामाङमाथि प्रश्न उठ्यो, उहाँले नैतिक आधारमा राजीनामा दिनुभयो। एकपटक चाहिँ तपाईँको त्यही जनार्दन
सरमाथि प्रश्न उठ्यो उहाँले नैतिक आधारमा राजीनामा दिनु, यस्ता धेरै उदाहरणहरू छन्। अब नैतिकताको आधारमा राजीनामा दिने वा नदिने कुरा गृहमन्त्रीजीको हो, तर जे प्रश्न उठेको छ त्यसको उत्तर उहाँले गृहमन्त्रीले दिनुपर्छ हामीले भनेका छौँ। हामीले के भनिरहेका छौँ भने अब प्रश्न उठिसकेपछि हिजो मिडिया सञ्चालन गर्दाखेरि जे अभिव्यक्तिहरू, जे दृष्टिकोणहरू, जे तपाईँले चाहिँ भनिरहनु भएको थियो त्यही कुरा आज तपाईँमाथि कसैले प्रश्न उठाइरहेको छ भने त्यसको उत्तर कसरी दिनुहुन्छ, तपाईँले त्यसको उत्तर दिनुपर्छ हामीले भनिरहेका छौँ। तर अब एउटा फेरि कुरा के हो भने अहिले प्रतिपक्षले जुन गृहमन्त्रीको सन्दर्भमा चाहिँ जुन संसदीय छानबिन समिति बनाउनुपर्छ भने आवाज उठाइरहेको छ, जस्तै रवि लाम्छाने चाहिँ कुनै सहकारीको म्यानेजर होइन, अध्यक्ष होइन, उहाँले सहकारीबाट ऋण लिनुभएको छ, ऋण तिर्नुपर्छ। उहाँ सहकारीको चाहिँ म्यानेजर भएको, अध्यक्ष भएको, सञ्चालक भएको, व्यवस्थापक भएको केही हो भने त्यो कुरा अलिक स्वाभाविक हुन्थ्यो। तर उहाँले सहकारीबाट ऋण लिएको कुरा चाहिँ साँचो हो, तर ऋण लिएको त तिर्नु पऱ्यो नि त। त्यसैले ऋण लिएको कुरा हो कि होइन त्यसलाई फुस्टाइ गर्न पऱ्यो। उहाँले ऋण लिनुभएको हो भने त्यो ऋण चाहिँ तिर्नु पऱ्यो, एउटा पाटो भयो। तर अर्को पाटो के हो भने सहकारी हिनामिना गरेर भागेका 80-85 करोड हिनामिना गरेर भागेका जीविराले त समाउनु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि त। त्यति मात्रै कि हिजो तपाईँहरूले त्यस्तै माग गर्नुभएको थियो नि, जस्तो सुन प्रकरणमा अहिले पनि छानबिन समिति यदि दोषी देखिँदैनन् भने त्यो समितिबाट चाहिँ होइन, यो त्यो हिजोको र अहिलेको फरक छ। जस्तै के भने कुनै एउटा सहकारीबाट उहाँले ऋण लगेको कुरा प्रमाणित भयो भने त्यो सहकारीले भन्न सक्छ मेरो सहकारीबाट उहाँले ऋण लानुभएको भन्ने कुरो चाहिँ पुष्टि भइ नै हाल्यो। यसमा धेरै ठुलो छानबिन समिति बनाउनु पर्दैन। तर सुन काण्डमा के हो भने यसमा त उपप्रधानमन्त्री, उपराष्ट्रपति, पूर्व अर्थमन्त्री होइन, स्वयं प्रधानमन्त्रीहरूसँग जोडिएका मान्छेहरू भएको हुनाले पुलिसले त्यसलाई छानबिन गर्न सक्दैन भनेर हामीले भनेका थियौँ। त्यो त पुष्टि भयो नि त पछि। अहिले पनि त बालवाला गृहमन्त्रीलाई कसरी छानबिन गर्ला र? होइन, अब बालवाला गृहमन्त्रीलाई छानबिन गर्ने कुरा त अहिलेको पुलिस प्रशासनले अहिलेको सम्बन्ध त सक्दैन, यो स्वाभाविकै हो। तर अब उहाँले सहकारीबाट लिएको ऋण चाहिँ त तिर्नुपर्छ के हो, त्यसो हुँदा लिएको होइन भने त्यो कुरा प्रमाणित गर्नुपर्छ जनताले। त्यसो हुँदा चाहिँ यो छानबिन समिति गठन गरौँ, सबै कुराको छानबिन गरौँ भन्ने प्रतिपक्षले उठाएको माग ठिकै होला नि? होइन, अब प्रतिपक्षले उठाएको कुरालाई उहाँले चित्त बुझ्ने गरी जवाब दिनुपर्छ पहिला। अब समिति गठन नहुँदासम्म जवाब नदिने भयो प्रतिपक्ष चाहिँ? अब यो विषयमा नेपाली काङ्ग्रेसले मुद्दा उठाइरहेको छ, सदन चल्न दिइरहेकै छ होइन। तर पनि अब प्रश्न उठ्दाखेरि त्यसको नैतिक जिम्मेवारी अहिलेको गृहमन्त्रीले लिनुपर्छ भन्ने जुन जनताको प्रश्न छ, जनताले बुझ्ने भाषामा त्यसको उत्तर चाहिँ गृहमन्त्रीले दिनुपर्छ। अलिकति नि यो समीकरण टिकिहाल्यो भने अब समीकरण कति समय टिक्दो रहेछ भन्ने कुरा त अब धेरै दलको समीकरणभन्दा कुन बेला टुट्छ भन्ने नसकिँदो रहेछ। योभन्दा अगाडि पनि लामै समय जान्छ भन्दै हुनुहुन्थ्यो, त्यति लामो समय जान सकेन, बिचमै टुङ्गियो। अब यदि टिकिहाल्यो भने समीकरण मात्रै परिवर्तन भयो, सरकार मात्रै परिवर्तन भयो, आम मान्छेको अवस्थामा परिवर्तन हुन सकेन भन्छन् क्या आम मान्छे। तपाईँ सत्ता पक्षीय नेता, अहिले समीकरणको जस्तो अनुहार देखिरहेछ नि, योबाट कतिको भरोसा गर्नुभएको छ? होइन, अब यो सरकारले जनताले महसुस गर्ने गरी केही कामहरू गर्नुपर्छ होइन। अस्ति हाम्रो बाँकेको नौबस्ता औद्योगिक क्षेत्रको त्यो सञ्चालन गर्ने सन्दर्भमा हाम्रो सर्वपक्षीय डेलिगेसन आएको थियो, त्यसको नेतृत्व गरेर म गएको थिएँ। त्यो बेला पनि हामीले कुरा उठाएका थियौँ र संसदमा नै यसो भेट भएको बेला मैले 2-3 कुरा उहाँलाई राखेको थिएँ प्रधानमन्त्रीज्यूलाई। म नेकपा एमालेको संसद हो होइन, म आउने निर्वाचनमा नेकपा एमाले बलियो भएको हेर्न चाहन्छु, तर पनि प्रधानमन्त्रीज्यू हजुरले 3-4 राम्रा काम गरिदिनु पऱ्यो भने मैले ती भनेका मध्ये एउटा काम के थियो भने पहिला हजुरले काठमाडौँको जाम कम गर्नु पऱ्यो। काठमाडौँको जाम कम गरिदिनु भयो भने जनताले तपाईँलाई हाई गर्नेछन्। काठमाडौँको जाम कम गर्नको निम्ति धेरै खर्च गर्नु पर्दैन, एउटा निर्णय गरिदिनु हुन्छ। एउटा निर्णय के गरिदिनुपर्छ भन्दा कलेजहरू बिहान सञ्चालन गरिदिनु पऱ्यो, अफिसहरू दिउँसो सञ्चालन हुन्छ र काठमाडौँ भक्तपुर ललितपुरलाई चाहिँ 24 घण्टा खुल्ने व्यवस्था गरिदिनु भयो भने काठमाडौँको जाम कम हुन्छ। काठमाडौँको जाम कम हुने बित्तिकै जनताले तपाईँलाई हाई गर्नेछन्, एउटा प्रश्न मैले त्यहाँ गरेको थिएँ। दोस्रो मैले उहाँलाई के भनेको थिएँ भने यो भन्सारमा, वन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा अनि सिंहदरबारको वरिपरि अरबौँको सम्पत्ति चाहिँ कुहेर गएको छ, हाम्रा साधनहरू, मोटरसाइकलहरू होइन। त्यसलाई चाहिँ तपाईँले फास्ट ट्र्याकमा लिलामी गरिदिनुहोस्, त्यसमा अरबौँ रुपियाँ देशलाई आम्दानी हुन्छ। त्यो अरबौँ रुपियाँ कहाँ खर्च गर्नुहोस् भने स्वास्थ्य क्षेत्रमा खर्च गरिदिनु नि त, पैसा माग्नु त परेन नि त। एउटा स्वास्थ्य मानव अहिले क्यान्सर पीडितको उपचारको निम्ति मात्रै भारतमा एक दिनमा 1 करोड रुपियाँ जान्छ। त्यसलाई रोक्यो भने त आम्दानी बढ्छ नि त। मैले यस्तै अथवा मैले बस्ती विकासको बारेमा कुरा गरेको थिएँ। अनि मैले चाहिँ तपाईँको के अरे यो
विदेश जाने युवाहरूको सन्दर्भमा जस्तै अहिले सिटिभिटीमा तपाईँको 4000 भन्दा बढी एप्लिकेसन मैले यी कुरा जो काम गर्दाखेरि राज्यको एक नाम पनि लाग्दैन पोलिसीमा मात्रै निर्णय गर्दै हुन्छ त्यति गर्ने हो भने जनताले परिवर्तनको अनुभूति पाउन सक्छन् त्यसो भयो भने यो सरकारले पनि जस पाउँछ त्यसो भयो भने हामी नेकपा एमालेहरूले पनि जस पाउँछौँ जनताले पनि हामीलाई धन्यवाद दिन्छन् यो ढङ्गले काम गर्न पर्छ भनेर भनिएको छ यसो हुनुपर्छ भन्ने तपाईँको धारणा भयो तर अब चाहिँ सरकार जसरी बनेको छ नि न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक भयो होइन भ्रष्टाचार विरुद्ध निर्मम हुने सरकारको सङ्कल्प पनि आयो हजुर तर यो अहिले जसरी बनेको छ नि यो सट्टा हेर्दा चाहिँ कति काम होला भन्ने विश्वास लाग्छ तपाईँलाई होइन अब प्रधानमन्त्रीले राष्ट्रमा त्यति कुरा भनिसकेपछि मुलुकले थाहा पाउने गरी काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो जनताको अपेक्षा पनि हो नेकपा एमाले तुलङ्गले सहयोग गरेको छ त्यो गर्न सक्नुभयो भने उहाँलाई युगसम्म जनताले सम्झन्छ गर्न सक्नु भएन भने एउटा व्यक्ति प्रधानमन्त्री भएको रहेछ भन्ने मात्रै हुन्छ तपाईँ आफै आशा चाहिँ कतिको राख्नुहुन्छ होइन अब गर्न सक्ने सम्भावना धेरै छ गर्न सक्नुहुन्छ सक्नु अब हेर्न बाँकी छ अब नीति तथा कार्यक्रम कस्तो आउँछ बजेट कसरी विनियोजित गर्नुहुन्छ होइन जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी बजेट विनियोजन गर्नुहुन्छ या पहुँचका आधारमा अघिल्लो सरकारले जस्तै जो मन्त्री छ त्यही मात्रै बजेट हाल्ने कुरा गर्नुहुन्छ त्यो हेर्न बाँकी छ अलिकति सरसर्ती हेऱ्यो भने हिजो अघि तपाईँले सुरुमै पनि भन्नुभयो प्रधानमन्त्रीले हिजोको समीकरणमा बसेर काम गर्न सकेन भनेर भन्नुभयो तपाईँहरूले पनि त्यही आरोप लाउँदै हुनुहुन्थ्यो तपाईँको अध्यक्षले चाहिँ यो सत्ता समीकरण नामको ग्रहण लागेको छ देशमा यो हुँदा रहँदासम्म देश उभो लाग्दैन भन्दै हुनुहुन्थ्यो अहिले तपाईँहरू सहभागी हुनुभयो त्यो छोडेर यसो सरसर्ती हेर्ने हो भने मन्त्री बन्नेहरूका अनुहार पनि उस्तै छन् प्रधानमन्त्री हुनै हुनुहुन्छ त्यसो हुँदा ठ्याक्कै परिवर्तन अब फरक छ जस्तै के कुरा हेर्नुपर्छ भने जस्तै एउटा घटना हेरौँ न मिटर ब्याजीहरू झापादेखि बिर्तामोडदेखि कञ्चनपुरदेखि हिँडेर काठमाडौँ आए काठमाडौँबाट पनि हाम्रो चाहिँ संसद भवनभित्र पनि छिरे त्यहाँ पुग्दाखेरि पनि अघिल्लो सरकारले थाहा पाएन संसद भवनभित्र छिरेर उनीहरूले नारा जुलुस लगाउँदाखेरि पनि सरकारले थाहा पाएन जब नयाँ गठबन्धन बनेको हामीले 3 दिनमा त हामीले त्यो मुद्दालाई सम्बोधन गरेर ती पीडितहरूलाई हामीले घर फर्कायौँ होइन त्यसले के देखाउँछ भने यो सरकारले जनताका मुद्दाहरूलाई सम्बोधन गर्नको निम्ति अघिल्लो सरकारभन्दा अलिक फास्ट छ भन्ने देखा पर्छ होइन त्यो देखिन्छ तर पनि अब मुलुकका तमाम समस्याहरू समाधान गर्नको निम्ति प्रभावकारी ढङ्गले काम गर्नुपर्नेछ तर घर पठाएर मात्रै त कसरी होइन त्यो समाधान भएर अनि उनीहरूले त चित्त बुझाएर घर पठाउने कुरा पनि एउटा उपलब्धिमूलक चाहिँ हो तर त्यो पठाउँदैमा सबैको सक्यो भने पछि त म छैन जस्तै अब लम्की स्किनका समस्याहरू दुग्ध किसानका समस्याहरू अब भूकम्प पीडितका समस्याहरू सम्बोधन गर्नेतर्फ सरकार अलि अग्रसर देखिएको हुनाले अघिल्लो गठबन्धनले भन्दा यसले केही फड्को मार्छ कि भन्ने त्यस्तो आशावादी देखा परेको छ तर पनि अब जनताको जति अपेक्षा हो त्यो ढङ्गले काम गर्न चाहिँ सकिरहेको छैन तर समय पनि भएको छैन यसले 3 महिना पनि त पुगेको छैन अलिकति नि हामी अन्तिममा छौँ यो नेपाली राजनीतिमा समीकरण सरकारहरू परिवर्तन भइरहने त्यसले गर्दा यो सङ्घर्षबाट व्यवस्था परिवर्तन गर्ने राजनीतिक शक्तिहरू तपाईँहरू भनौँ न अलिक कमजोर हुँदै जाने सो लोकप्रियतावादी शक्तिहरू चाहिँ बलियो हुँदै आएको जस्तो लाग्छ कि लाग्दैन होइन यो लाग्छ यो यस्तो किन भयो भने हामीले राजनीतिक परिवर्तन सँगसँगै आर्थिक सामाजिक सांस्कृतिक हाम्रो व्यवहार चिन्तन शैली सिस्टममा हामीले परिवर्तन गर्न सकेनौँ होइन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ चिन्तन हामी सबैको स्वयं यो देशको प्रधानमन्त्रीदेखि मसम्म भने सबैको हामी सबैको चिन्तन चाहिँ सामन्तवादी चिन्तन छ आफूसँग भएको अधिकार अर्कालाई दिन नसक्ने कुराबाट हामी ग्रसित छौँ त्यस कारण यसलाई परिवर्तन गर्न जरुरी छ अब व्यवस्था परिवर्तन भयो जनताको अवस्थामा परिवर्तन आएको छैन यो आक्रोश पनि छ त्यस कारणले गर्दाखेरि अनि अर्को के छ भन्दाखेरि जस्तै नेपालको 2007 साल 2017 साल 2036 साल 2046 साल 62-63 हेर्नु भने हरेक 10-10 वर्षमा केही न केही परिवर्तन उथलपुथल भइरहेको छ हाम्रो जनमत पनि अस्थिर छ क्या त्यो अस्थिर जनमतले कहिले कहाँ मुलुकलाई राष्ट्रलाई पुर्याइरहेको छ त्यस कारणले जनमतलाई पनि स्थिर बनाउनु पर्ने छ यसले त यो सुधार भएन भने तपाईँहरूको जनमत त्यस कारणले यसलाई अब सुधारेनौँ भने हामीले चाहिँ जनताले परिवर्तनको अनुभूति गर्ने गरी हामीले डेलिभरी दिन सकेनौँ भने व्यवस्थामाथि पनि खतरा छ र अहिलेका पुराना पार्टीहरू मात्रै खतरा घन्टी बढ्न सक्छ तर खतरा घन्टी बढ्न सक्छ भनेको अहिले देखिएका पार्टीहरूको फेरि वर्षसो आउँछ भन्ने कुरा होइन उनीहरूको त हामीलाई चिन्न त बरु 50 वर्ष लाग्यो यिनलाई त अब 5-6 महिनामै जनताले चिनिहाल्छन् फेरि अब जनमतकै कुरा गर्दा हजुर अन्तिममा यो इलाम र बझाङमा चाहिँ उपनिर्वाचन हुँदैछ सबैजसो दलहरूले प्रतिष्ठाको विषय बनाएर निर्वाचनमा हुने जस्तो देखिन्छ तपाईँहरूले त अलि लामो समयदेखि जित्दै आएको क्षेत्र हजुर कस्तो देख्नु भएको छ होइन हामी बझाङ र इलाममा दुईटै ठाउँमा अहिले हामी जित्छौँ यसैले नेकपा एमालेको पोजिसन कहाँ हो नेकपा एमालेको लोकप्रियता कहाँनिर छ भन्ने कुरा इलाम र बझाङको निर्वाचनले हामीलाई कहाँ
ठिक ठाउँमा उभ्याइदिन्छ। त्यो ढङ्गको जनमत र अहिले तपाईँले त्यहाँ बुझ्नुभयो भने पनि सूचना पनि आइसकेको होला, थाहा पनि पाइसक्नुभयो होला, जनता नेकपा एमालेको पक्षमा छ। तपाईँले यसो भनिरहँदा अहिले जुन फेरिएको राजनीति छ नि नेपाली राजनीति, त्यसले कहीँ कतै हामीलाई असर गर्छ कि भन्ने डर त तपाईँहरूलाई छ नि? होइन, जस्तै पञ्चायती व्यवस्थाको विरुद्धमा त्यसको विपक्षमा हामीले आवाज उठाउँदाखेरि तल के आउँथ्यो भने पञ्चायती व्यवस्था मुर्दाबाद भन्न आउँथ्यो। अहिले चाहिँ जस्तै नयाँ पार्टीहरूलाई समर्थन गरिरहेको बेला यो नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सुध्रिने मौका हो भनेर कमेन्ट गरेर हुन्छ क्या। अहिले हामीले उसलाई समर्थन गऱ्यौँ, उसलाई हामीले आजीवन यसले देश परिवर्तन गर्छ, मुलुकलाई चलाउँछ भनेर समर्थन गरे होइनौँ। तिमी सुध्रिनको निम्ति हामीले यो चेतावनी दिएको है भनेर हामीलाई सुध्रिनको निम्ति जनताले पब्लिकली हामीलाई घन्टी बजाइरहेको छ होइन। त्यसैले गर्दाखेरि अब नेकपा एमाले, नेपाली काङ्ग्रेस, स्वयं माओवादी पनि सुध्रिनु जरुरी। सुध्रिनु भनेको जनताले प्राप्त गर्ने डेलिभरी पाउने कुरामा नयाँ ढङ्गले अगाडि बढ्न चाहिँ। आम मान्छेले जे विषयमा तपाईँहरूलाई घन्टी बजाइरहेछन् भनेर भन्नुभयो नि, त्यसको डर त लागिरहेछ नि। डर भन्दा त जनताले तिमी सुध्र है, देशप्रति राष्ट्रप्रति जवाबदेही भएर काम गर है होइन, तिमी सँगसँगै। मैले यही दुई निर्वाचन क्षेत्रमा जोड्न खोजेँ, त्यही फरक मत परिणाम आउला भनेर अलिअलि डराएको त हो होइन। अब पोलिटिक्समा प्रतिस्पर्धा त हुन्छ नै होइन। अब राजनीतिलाई चाहिँ कमजोर आकलन गर्न हुँदैन। राजनीति सत्तुर आगो, यसलाई सानो नठान्नु भने त हाम्रा बुढाहरूको उक्ति नै छ। त्यस कारणले पोलिटिक्सलाई चाहिँ अब राजनीतिक प्रतिस्पर्धाको रूपमा हेर्नु पर्यो। त्यस कारणले अब त्यसलाई हल्का ढङ्गले बुझ्ने कुरा होइन। जस्तै गएको निर्वाचनमा मेरो निर्वाचनमा पनि प्रतिपक्षहरूको 28,000 अन्तर थियो। जो गठबन्धनको मेरोभन्दा 28,000 अन्तर थियो। कसले भन्थ्यो कि 28,000लाई जिरोमा ल्याएर 5,500 मतको अन्तरले सोडाकाल जित्छन्? कसैले कल्पना गरेन। तर म जितेर आएँ। त्यस कारणले पोलिटिक्समा ती सम्भावनाहरू हुन्छ। तर पनि त्यहाँको जनमत अहिले नेकपा एमालेको पक्षमा देखा परिरहेको छ। जनलहर पनि नेकपा एमालेको पक्षमा देखा परेको हुनाले र मुलुकको आवश्यकता पनि अब नेकपा एमाले नै भन्ने कुरा पनि जनताले प्रमाणित गर्न खोजिरहेका छन्। मैले त्यो किन सोधेँ भने इलानमा जस्तो माओवादी केन्द्रको साथ खोज्नुभयो नि, त्यसो भएर अलिअलि डर लाग्यो। होइन, हामीले चाहिँ अब नेकपा एमालेको उम्मेदवारलाई समर्थन गर्नुहोस्, सहयोग गर्नुहोस् भन्ने कुरा स्वाभाविक हो। तर हामीले हाम्रो उम्मेदवारलाई ब्याक गरेर अरूको उम्मेदवारलाई समर्थन गर्ने पोजिसनमा त हामी छैनौँ। हामीले अरूको सहयोग साथ माग्ने कुरो त पोलिटिक्समा स्वाभाविक हो। भनेको यो उपनिर्वाचनमा चाहिँ दुईटै क्षेत्र एमाले जित्छ। एमाले जित्छ। 84 कस्तो देख्नुहुन्छ तपाईँ? त मिसन 84 भन्नु। मिसन 84मा अहिले पनि के बुझ्न जरुरी छ भने नेकपा एमालेसँग नेपाली काङ्ग्रेस, नेकपा एमालेसँग नेकपा माओवादी एकल प्रतिस्पर्धा गर्न सक्ने तहमा अहिले पनि छैनन्। नेपाली काङ्ग्रेस आफ्नो चुनाव चिन्ह र घोषणापत्र, नेकपा माओवादी आफ्नो चुनाव चिन्ह र घोषणापत्र, नेकपा एमाले आफ्नो चुनाव चिन्ह र घोषणापत्रलाई सँगसँगै चुनावमा जाने हो भने नेकपा एमाले सजिलै अहिलेकै संविधानमा बहुमत ल्याउन सक्ने। काङ्ग्रेसले त महासमितिबाट उनै गरिसक्यो नि। महासमितिबाट निर्णय गरे पनि काङ्ग्रेस एक्लै चुनावमा जाने आँट चाहिँ राख्दैन। किनभने म भन्दैछु 2015 सालमा 2/3 ल्याएको नेपाली काङ्ग्रेस अहिले आउँदा एकल प्रतिस्पर्धा गर्ने तहमा छैन। 2015 सालमा 4 सिट ल्याएको नेकपा एमाले अहिले एक्लै प्रतिस्पर्धा गरेर लार्जेस्ट पार्टी बन्ने हैसियतमा नेकपा एमाले पुर्याइरहेको छ। भनेको 84 मा बहुमत आउँछ। नेकपा एमालेको बहुमत आउँछ। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सूर्य ढकालामसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।